आज हामीसँग हुन्छ नयाँ मेम्बर इन्ट्रोडक्सन दिनुहोस् आफ्नो कोरोना लागेछ म मास्क खोल्दिनँ नाम भनिदिनुहोस् आफ्नो हजुर ल आज हामी धेरै टिकटक खिच्छौँ अरूहरूको कहाँ भने केटाहरूले हिमालयन जाभा अगाडिको नाङ्लोमा छौँ महँगो भन्नु बदाम ओ कोसँग हो खिचेको ल गाइस सबैजना भेट भयो होइन अब चाहिँ केही एउटा नयाँ कम्पिटिसन गरौँ अथवा केही टेस्ट गरौँ केही च्यालेन्ज हाल्नु न त तिमीहरू हारे हारे गर्छ के च्यालेन्ज तिमीहरू केमा जित्न सक्छौ भन नि त त्यही च्यालेन्ज स्पाइसी खानु जाने स्पाइसी ल स्पाइसी अब चिकन स्पाइसी हुन्छ चिकन स्पाइसी होइन चिकन विङ्स हुन्छ होइन त्यो मोस्टर मिलमा चाहिँ हिजो अस्ति मैले देखाएको थिएँ कस्तो मोस्टर मिल भनेको मोस्टर मिल चाहिँ त्यहाँ एउटा रेस्टुरेन्ट जस्तो हो त्यहाँ चाहिँ हल्का स्पाइसी खान पाइन्छ हामी हो सदम ल कम्पिटिसन गर्ने हो गर्ने हो हामी त डिफेन्डिङ विनर हो नि म लान्छु उता हो उता हो उता ओके आज चाहिँ हामी मोस्टर मिलमा छौँ होइन यहाँ चाहिँ हामीले आज स्पाइसी चिकन चाहिँ ट्राई गर्दैछौँ रियाक्सन भिडियो अब यता हाम्रो टोलीमा चाहिँ सुभाष र विवास हाई गरिदिनुहोस् के हो टिम नेम के हो टिम आन्ध्रा ओके टिम आन्ध्रा त्यसपछि अर्को टिम छ ओ टिम जिब्रो ब्याक अगेन के हो टिम अकबरे ल ल ल लेट्स है टिम खन्जोलाई यस्तो आलु खायो कि एउटा त टिम आउट भइसक्यो होइन अब आन्द्रा निकाल्ने जिब्रो भर्सेस खास हामी अब बिर्सिनु भएन है नाम बिर्सिरहेको छ यिनीहरूले एकछिन भोकाउनु आयो यस्तो खास हामी यहाँ बसेको बारे हेड टु हेड पन्जा लडाउनु भनेर होइन पुरा डलाएँ त्यसपछि खाएर लडाउँ भनेर ओके लेट्स है कसले जित्छ ओके अब चाहिँ हाम्रो रुल हुन्छ है त्यहाँ चाहिँ अब स्पाइसी चिकनमा चाहिँ कसैले पनि पानी खान पाइँदैन है सुरुमा चाहिँ त्यसको रियाक्सन चाहिँ लास्टमा गएर मात्रै खान पाइन्छ सुरुमा चाहिँ खाना नै पाइँदैन है पानी चाहिँ लेट्स रियाक्सन कस्तो आउँछ है केटा रेडी हो जिब्रो भर्सेस अकबरे अकबरलाई मतलबै छैन हो क्या जित्छु हो क्या नाम अकबरी हो अस्तिको खन्चुवालाई चाहिँ के भएछ खन्चो आउट अब आज अकबरी पनि आउट हुन्छ अनि त्यसपछि अब के आउँछ चिनी आउँछ चिनी अकबरी
ल गाइज रेडी हो रेडी अब हामी कपाल कलर गर्न जाँदैछौँ रेडी हो यो पानी जसले खान्छ ऊ हार्यो है भयो भयो प्लास्टिक कति बजाएको यार ल 1 2 3 गो लेभल 5 को पिरो है यो मिठो छ हो कि ओके यो चाहिँ लेभल 2 को है डाइरेक्ट लेभल 5 खाने यहाँ च्यालेन्ज भइरहेको थियो त्यही भएर हो जिब्रोलाई हल्का गुलियो गुलियो भए जस्तो छ है जिब्रोलाई हल्का गुलियो सुभाषलाई चाहिँ त्यस्तो गाह्रो भएको केही पनि छैन है हुँदैन गाह्रो हुँदैन के नै हो र यो पिरो त हो नि होइन कसले पनि पानी खाएर हुन्थ्यो पानी खोल्दै चाहिँ राख्न पर्यो हार्ने रे त्यसै अफ गऱ्यो रातो जस्तो छैन विपिन के भयो यहाँ पनि छ है यो पनि भ्याउनुपर्छ छिटो छैन छैन त्यस्तो केही नि भएको छैन अलि त भइहाल्छ नि
यो भोलि यता बस्नु दुईजना टिम कडा निस्क्यो त हौ। जस पानी खान कसैलाई पनि मन छैन। पसिना त खै कसैको पनि देख्दिनँ त म। टिम जिरोले भ्याइसक्यो है। लास्ट वीक मुझे क्या होते हैं कौन किन खाने हो? बिरको खोलिदिनु रे पानीको के हो? पानी पानीको पसिना खाइरहेको लाग्यो। अब लेप्ची है कस्तो रियाक्सन हुन्छ यो चाहिँ हेरौँ। पानी खाने नखाने त अब पछिको कुरा भयो होइन। भइसक्यो भइसक्यो। यहाँ फ्रेन्ड भएर पानी छर्किनु पऱ्यो भने त्यो नि हारेको नि। पानी आइरहेको क्यामेराम्यान कति आइरहेको नाकबाट पसिना चाहिँ खेलाहरूले त्यही पसिना खाइरहेको रहेछ कि यही पसिना लस्टी पसिना लस्टी पसिना भइसक्यो यार। ल्याउनु चाहिँ भ्याए मिठो छ मिठो के wait and see the reaction. एक दुई घन्टा पछि अब त्यो लाएर पानी खायो नि
जोस लेभल 5 को पिरो चाहिँ केटाहरूले पचाए जस्तो छ होइन त्यस्तो पिरो भएको छैन जस्तो म फिल गर्छु साँच्चै नै हो र के थियो रियाक्सन हल्का निकाइरहेको छ तर म पानी खान्छ ए हो के छ यताको अब बियर पाए खान्थ्यो पानी त के हाल्ने यो ज्यान जाला पानी खाइन मेरो त नाकबाट निस्किसक्यो यो चिकन पिरो हो कुन हाम्रो अर्डर नि त भएन पिरो भन्दा त जो सहन सकिन्छ म त लड्न सकिसक्यो गल्दिन नै हो सुँगे पनि हुन्छ सुँगे मात्र नि हुन्छ पनि हात हुन्छ ल ठिक छ दुईजनाले खान सक्दो रहेछ होइन अब पानी चाहिँ खाँदा हुन्छ पुरस्कार मन्स्टर त्यति हालिहालौँ